वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन्। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो। कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिरहेको छ, छोडिदिनु पर्यो भन्ने। त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको। नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन। कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ। कुनै तानाशाह, नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म कोरोनाको प्रवृत्ति त कोरोनाले बदल्छ बदल्दैन त्यो उसको कुरा हो। हामी हाम्रा प्रवृत्तिहरू, हाम्रा आनीबानीहरू, हाम्रा तरिकाहरू बदल्न सक्दछौँ। थुप्रै कुरा हामीले बदलेका पनि छौँ र अझै पनि हामीले यी कुराहरूलाई बदल्नुपर्छ। हाम्रा आनीबानीहरूलाई, खानपानहरूलाई, खानेपानी खाने पिउने व्यवस्था जस्तो गर्ने गरेका छौँ, हामीले जसरी चल्ने गरेका छौँ, त्यसमा समयानुकूल आवश्यकता अनुसार वैज्ञानिक ढङ्गका कुराहरू अपनाउने र परिवर्तन ल्याउने ती कामहरू गर्नुपर्दछ। अहिले यसले अर्थतन्त्रमा पारेको प्रभावको हिसाबले उत्पादन ह्रास भएको छ, भन्सार कम उठेको छ, राजस्व कम उठेको छ, रेमिटेन्स छँदै छैन। यसले बहुतै गम्भीर नकारात्मक प्रभाव अर्थतन्त्रमा पारेको छ। यसो भनेर हामी हातखुट्टा फ्याँकेर थोरै मात्रै भयो, ठिक छ ठिक छ ठिक छ ठिक छ, पर्दैन, ठिक छ। अर्थतन्त्रमा गम्भीर प्रभाव, नकारात्मक असर परेको छ नै। तर त्यसो भनेर हामी अब एकदमै निराश भएर, हतोत्साहित भएर केही पनि नगरिकन बस्न सक्दैन। फेरि पनि हामीले जीवन चलाउनुपर्छ, फेरि पनि समाज चल्न पर्छ। त्यसकारण कोरोनासँग सतर्क हुँदै, कोरोनासँग लड्दै, कोरोनालाई प्रवेश गर्न नदिँदै र कोरोनालाई निको पार्दै हामी सामाजिक जनजीवनलाई पनि, यदि झन् यो लामो समय चल्छ भने त हामीले झन् गम्भीरताका साथ सोच्नुपर्छ। यो लामो समय चल्छ भने समाज कसरी हामीले सँगसँगै चलाउने, समाजको आर्थिक क्रियाकलाप, बाँच्नका लागि चाहिने कुराहरू कसरी सँगसँगै चलाउने। त्यसकारण स्वाभाविक रूपमा हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ विकास गर्ने, यस कुरामा ध्यान दिनुपर्ने। हाम्रो उत्पादनले हामीलाई पुग्ने स्थिति बनोस्। हामीले थाहा पाउनु पर्दछ कि विश्वका दात्री राष्ट्रहरू, सङ्घ संस्थाहरू पनि
दिइरहन सक्ने अवस्थामा हुँदैन यदि यही स्थिति हो र सबैका नोक्सान छ भने। धेरै देशहरू 18वटा देश विश्वका बाहेक अरू देशहरूमा ऋणात्मक भएको छ उत्पादन वृद्धि। उत्पादन वृद्धि हुने होइन, घटेको छ, ऋणात्मक भएको छ। त्यस स्थितिले अर्थतन्त्रमा पार्ने प्रभाव, करोडौँ मानिसहरू र जनसङ्ख्याको ठुलो प्रतिशत अथवा उल्लेख्य प्रतिशत भनौँ, त्यो प्रतिशत जबलेस हुने स्थिति, रोजगारीबाट वञ्चित हुने स्थिति, आम्दानीबाट वञ्चित हुने स्थिति, यी सबै पक्षहरू गम्भीर छन्। त्यसो भएपछि हामीले हाम्रा कृषि क्षेत्रमा, अरू क्षेत्रमा यो उत्पादन कसरी बढाउने, उपभोग्य वस्तुहरूको उपलब्धता कसरी गराउने, कमसेकम हामीलाई बाँच्नका लागि पनि दाल, चामल, तरकारी, नुन जस्ता कुराहरू त अनिवार्य चाहिन्छ। त्यही न्यूनतम कुरा पनि भोलि कसरी उपलब्ध गराउने भन्ने कुरातर्फ पनि हामी गम्भीर हुनु जरुरी छ। खाद्य पदार्थ जुनसुकै होस् त्यो कमसेकम बाँच्नका लागि खान पर्ने र त्यसमा कतिपय अत्यावश्यक खानेकुराका कम्पोनेन्टहरू अनिवार्य हुनुपर्ने, त्यस स्थितिलाई ध्यानमा राखेर नै हामी आफ्ना आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, जसबाट सामाजिक जीवन पनि चल्न सक्दछ। त्यसै अनुसार अहिले नीति कार्यक्रममा थुप्रै कुराहरू उल्लेख भएका छन्। कतिपय साथीहरूले प्याकेजका कुराहरू गर्नुभएको छ। प्याकेज यो देखाउने कुरा पनि होइन र अर्को विषय पनि होइन। प्याकेज हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जता जाँदैछौँ त्यसअनुसार अर्थतन्त्रको सम्बन्धमा, आर्थिक हिसाबले गर्नुपर्ने कामहरूको सन्दर्भमा त्यसअनुसार नै हाम्रा नीतिहरू र हाम्रा व्यवहारहरू निर्देशित हुनुपर्दछ। त्यसकारण हामी जनतासँग कुनै प्रकारको छलछामको व्यवहार गर्न सक्दैनौँ। भन्ने एउटा, देखाउने एउटा, गर्ने अर्को, त्यस्तो गर्न सक्दैनौँ, गर्न हुँदैन। हामीले यथार्थ चित्रण जनताका सामु राख्नुपर्दछ र प्याकेज प्रस्तुत गर्दा राम्रो हिसाब किताबका साथ त्यसरी प्याकेज प्रस्तुत गर्नुपर्दछ, जो सस्टेनेबल हुन सकोस्, जो राज्यले पनि धान्न सक्ने हुन सकोस्, जो स्रोत आधारित हुन सकोस्, ती कामहरूलाई हामीले गर्नुपर्दछ। त्यसकारण हामीले भनेका छौँ, जो बेरोजगार भएका छन्, जसको आम्दानी रोजगारी गुमेको कारणले समाप्त भएको छ, त्यस्तो मानिसहरूलाई सम्भव हुन्छ भने सम्भव हुनेसम्म रोजगारीका अवसरहरू उपलब्ध गराउनुपर्छ। रोजगारीका अवसर उपलब्ध गराउने, उसको कमाईबाट आम्दानी सुनिश्चित गर्ने बाटो सबभन्दा दिगो बाटो हो, जसले समाज चलाउनका निम्ति पनि, निजको जीवन, निजको परिवार चलाउनका निम्ति पनि, देशको अर्थतन्त्रलाई कमजोर हुन नदिनका निम्ति पनि यो आवश्यक छ। त्यसकारण हामी त्यस बाटोमा नै जान खोजिरहेका छौँ। गरिबलाई, जसको केही छैन अथवा सहारा छैन अथवा कुनै देखभाल गर्ने कोही अभिभावक छैन अथवा शारीरिक रूपले अशक्त अपाङ्ग छ या सुस्त मनस्थितिको स्थितिमा छ, काम गर्न पनि सक्दैन, त्यस्तो मानिसहरूसँग हामीले श्रमको अपेक्षा गर्न सक्दैनौँ। वार्धक्यको हिसाबले श्रमको अपेक्षा गर्न सक्दैनौँ भने उहाँहरूको जिम्मा फेरि सरकारले बिना शर्त लिनुपर्ने हुन्छ। यसका निम्ति पनि सरकारले सोचेको छ। त्यसकारण म साथीहरूलाई, मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी यी सबै कुराहरूको प्रबन्ध गरिरहेका छौँ र आगामी दिनमा छिटै नै हामी यस्ता प्रबन्धहरूतर्फ पनि अगाडि बढ्नेछौँ।
म लोकतन्त्रको सम्बन्धमा अलिकति भन्न चाहन्छु। लोकतन्त्रको सम्बन्धमा चर्चा गर्दा हामीले यो 7 दशकभन्दा लामो समयदेखि सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ। ती उपलब्धिहरूको निष्कर्षको रूपमा हामीले संविधान ल्यायौँ। संविधान कार्यान्वयन गर्न निर्वाचन गरायौँ, सङ्घीय संरचनाहरू बनायौँ, स्थानीय तहहरू बनायौँ, संविधान बमोजिम नयाँ कानुनहरूको निर्माण अथवा पुराना कानुनहरूको संशोधन गऱ्यौँ। राजनीतिक संरचना मात्रै बनाएनौँ हामीले, त्यसका निम्ति भौतिक संरचनाहरू पनि निर्माण गऱ्यौँ र सङ्घीयतालाई बाटोमा लग्यौँ। यो कष्टपूर्ण, लामो, बलिदानपूर्ण सङ्घर्षको उपज हो अहिलेको स्थिति। र यस स्थितिमा देशलाई ल्याइ पुर्याउन जीवन बलिदान गर्नुहुने शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूको उपचारको प्रबन्ध सरकारले गराउनेछ, त्यो नीति कार्यक्रमले पनि बोलेको छ। त्यसभन्दा अगाडि पनि मैले समय समयमा बोलेको छु। म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु, जुनसुकै आन्दोलन होस्, ती आन्दोलनहरूबाट जो राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, तानाशाहीको विरुद्ध अथवा जनजीविकाका सङ्घर्षहरूमा, अधिकार प्राप्तिका विभिन्न ढङ्गका लडाइँहरूमा भएका घाइतेहरूको उपचार, यदि त्यस्तो घाइतेहरू छन्, बिरामीहरू छन्, थप उपचार आवश्यक छ भने त्यो जिल्ला कार्यालय मार्फत, जिल्ला प्रशासन मार्फत जानकारी गराउन, त्यस्तो सम्पर्कमा आएको घाइतेहरूलाई उपचारको व्यवस्था हुन्छ सरकारबाट भन्ने कुरा अवगत गराइदिन म मान्यज्यूहरूमा पनि आग्रह गर्न चाहन्छु। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जसले त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, दुःख कष्ट उठाउनु भएको छ, त्यसका निम्ति म उहाँहरूप्रति एउटा उहाँहरूका कष्टमा वेदना सेयर गर्न चाहन्छु र उहाँहरूको सम्बन्धमा केही गर्नुपर्छ भने त्यसमा पनि सरकार तयार रहन्छ। हालांकि यति बेला हामी कोरोनाका विरुद्ध लड्दैछौँ र कोरोनाका विरुद्ध सम्पूर्ण शक्ति केन्द्रित गरिरहेका छौँ, तर यसको अर्थ हामी अरू केही पनि गर्दैनौँ भन्ने होइन, अरू पनि कामहरू गर्छौँ। हाम्रो सामर्थ्य अलिकति घटेको छ कोरोनाले गर्दा, उत्पादन घटेको छ, आम्दानी घटेको छ, आवश्यकताहरू बढेका छन्, स्वाभाविक हो। यस यथार्थमा उभिएर नै हामीले कामहरू अगाडि बढाउने हो, चाहे सामाजिक उत्तरदायित्वका काम हुन् अथवा अरू विकास निर्माणका काम हुन्। यो दुईटै कुराहरू, सामाजिक उत्तरदायित्वका काम, विकास निर्माणका काममा हाम्रो यथार्थ परिस्थिति अनुसार नै हामी गर्नेछौँ। कतिपय मान्यजीहरूले अलिक लोकतन्त्रको चरित्र भन्न खोजिया के परिपूर्ण पूर्ण लोकतन्त्र भनिया छ, समाजवाद उन्मुख भनिया छ, यो के हो बुझिएन भन्ने खालको पनि कुरा गर्न खोज्नुभएको छ। यो एकदमै स्पष्ट छ, हामीले चल्ते चलाते लोकतन्त्र भनेका होइनौँ। पोलिटिकल फ्रिडमवाला, पोलिटिकल फ्रिडम भएपछि पुग्यो अथवा जनताको समग्र जीवनसँग सम्बन्धित नरहेको, स्वतन्त्रताका हकहरूसँग मात्रै सम्बन्धित रहेको त्यस्तो लोकतन्त्रको मात्रै कुरा गरे होइन। हामीले जनताको जीवनसँग समग्र रूपमा सम्पूर्ण पक्षहरूमा सम्बन्धित रहेको लोकतन्त्रको कुरा गरे हौँ। हामीले बोल्ने या सम्पत्तिमाथिको अधिकार अथवा राजनीतिक हक अधिकारहरू, पार्टी खोल्न पाउने अधिकार, चुनाव लड्न पाउने अधिकार, पक्ष प्रतिपक्ष हुन पाउने अधिकार मात्रै खोजेका होइनौँ। हामीले प्रेस स्वतन्त्रता,
पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण माथि पनि प्लस प्रेस स्वतन्त्रता भए पुग्छ भन्न खोजे होइनौँ। जनताको जीवनका समग्र पक्षहरूमा सकारात्मक प्रभाव ल्याउने जनताको लोकतन्त्र खोजेका हौँ, सम्भ्रान्त लोकतन्त्र होइन। मानिसका छोराछोरीहरू सडकमा बेसहारा भएर जीवन जिउनका लागि कुकुरसँग लडाईँ गरेर फोहोरको ढुङ्गुरमा खाना खोजेर खानुपर्ने, सडक बालबालिका भएर कुद्न पर्ने, प्रशस्त वाक स्वतन्त्रता हुने डेमोक्रेसीको वास्तविक अर्थमा कति महत्त्व हुन्छ। मान्छेको छोराछोरी सडक बालबालिका भएर, बेवारिसे भएर, अभिभावक विहीन भएर, राज्य उसको अभिभावक होइन, त्यस्तो अवस्थामा हामी लोकतन्त्रका कुरा गर्छौँ भने त्यो लोकतन्त्र कस्तो हुन्छ? बुढाबुढीहरू सडकमा अलपत्र परेका छन्, जिउभरि घाउ भएको छ, अनि घावै घाउ भएर बेसहारा बेहाल सडकको पेटीमा पसारिएका छन्, झिँगा भन्किएका छन्, कागले आएर ठुङ्गिराखेको छ। हाम्रा अग्रजहरू, हाम्रा ज्येष्ठ नागरिकहरूको अवस्था त्यो छ। कोही अलिकति मानसिक सन्तुलन घुमेपछि अलपत्रसँगले सडकमा फालिएको छ। त्यस्तो अवस्थामा हामी डेमोक्रेसी भनिरहन्छौँ, मानवाधिकारका कुरा गरिरहन्छौँ। मान्छे बाँच्नका लागि तडपिएर टोकरी लिएर भिखमङ्गा भएर सडकमा हिँडिरहेको छ, हामी हेरिरहन्छौँ र लोकतन्त्रका गफ मात्रै गर्छौँ भने त्यस्तो लोकतन्त्र के हुन्छ? त्यसकारण अहिलेको सरकारले बनेको 2 वर्षभित्र सडक बालबालिका मुक्त गरेको छ। मानव अधिकारको जगदेखि, मान्छे हुनुका अधिकारको जगदेखि, सरकारको जिम्मेवारीको जगदेखि हामीले काम थालेका छौँ। टुप्पो टुप्पोमा मात्रै होइन, सर्फेसियल डेमोक्रेसी होइन। त्यसकारण हामीले भनेका हौँ परिपूर्ण डेमोक्रेसी, कम्प्रेहेन्सिभ डेमोक्रेसी, सम्पूर्ण क्षेत्र समेटेको डेमोक्रेसी, पूर्ण लोकतन्त्र हामीले भनेका हौँ। जुन लोकतन्त्रले, मैले भन्ने गरेको छु कि जुन लोकतन्त्रले पर क्यापिटा इन्कम अथवा जिडिपी नापेर हामी यहाँ पुगेका छौँ भन्ने, तर बालबालिका सडकमा कुकुरसँग लडाईँ गरेर खानेकुरा खोजेर बाँच्ने कोसिस गरिरहेका छौँ। हामी जिडिपी र पर क्यापिटा इन्कमका कुरा गर्छौँ। त्यसकारण हामीले भनेको त्यो चल्ते चलातेको त्यस्तो डेमोक्रेसी होइन। डेमोक्रेसी उहिले अब्राहम लिङ्कनले भनेको थियो, अफ द पिपल, बाई द पिपल, फर द पिपल। तर यति वर्षपछि पनि अहिले पनि बेगरै सडकमा हिँडिराखेका छन्। समृद्धिको गान बखान भइराखेका हुन्छ। 1000 पल्ट विश्व विनाश गर्न सक्ने हतियार निर्माण भएका हुन्छन्, तर एउटा मानिसको सन्तान बेगर भएर हिँडिराखेका हुन्छ। स्ट्रिट चिल्ड्रेनको रूपमा, स्ट्रिट चाइल्डको रूपमा हिँडिराखेका हुन्छ। म ठान्छु त्यस्तो सरकारहरूले शरमबोध गर्नुपर्दछ। त्यसकारण यो लोकतन्त्रको परिभाषा बुझिएन। परिपूर्ण भनेको के हो भनेको यो मानव जीवनका सम्पूर्ण पक्षहरूलाई ध्यान दिने, लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सामाजिक न्याय र समानता सहितको उपलब्धिहरूमा सबैको पहुँच र सेयर भएको यस्तो लोकतन्त्र भनिएको। अर्को यसको भौतिक पक्ष मात्रै होइन, यसका अरू पक्षहरू, सामाजिक सुप्रबन्धका पक्षहरू, ती पक्षहरू पनि भएको लोकतन्त्र भनिएको। यसै कारण हामीले समृद्ध नेपालको मात्रै नारा दिएनौँ। हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल मात्रै होइन, सुखी नेपाली हो। हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले सुखी नेपाल, सुखी संसार,
सुखी मानव जाति परिकल्पना गरे। सर्वे भवन्तु सुखिनः भने मान्छेको अन्तिम इच्छा, मानिसका सम्पूर्ण चेष्टाहरू, प्रयासहरू, गतिविधिहरू, क्रियाकलापहरू यी सबैको निष्कर्ष के हो भने दे वान्ट ह्याप्पिनेस। ती सुख चाहन्छ। ह्याप्पिनेसको दुईटा अर्थ हुन्छ, एउटा खुसी, अर्को सुख। सुख दीर्घकालीन कुरा हो, खुसी अल्पकालीन कुरा हो। त्यस कारण हामीले खुसी भनेको होइन, सुखी भनेको। हाम्रो ह्याप्पिनेसको अर्थ प्रस्परस नेपाल, ह्याप्पी नेपालीको अर्थ खुसी नेपाली भन्दा सुखी नेपाली भने हो। जो सुख चाहिँ अलिक लास्टिङ हुने कुरा हो, पर्मानेन्ट कुरा हो। खुसी भनेको अलिक तत्काल खुसी लाग्न सक्छ, तत्काल खुसी हट्न सक्छ, मान्छे खुसी हुन सक्छ, नाखुस हुन सक्छ, एकछिनमा पनि खुसी आउन सक्छ, खुसी जान सक्छ। तर सुख भनेको त्यस्तो कुरा होइन। सुख भनेको समग्र परिवेश हो। त्यस कारण हामीले भनेको डेमोक्रेसी सुख सहितको, सुख सहित भनेको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक हक अधिकार, स्वतन्त्रताका हक अधिकार सहित। त्यसै गरेर अधिकार र अवसरसम्म हरेक व्यक्तिको पहुँच हुन सकोस्, हरेक मान्छे अधिकार र अवसरसम्म पुग्न सकोस्। त्यसका निम्ति सैद्धान्तिक अवसर उपलब्ध हुने, व्यवहारिक रूपमा अवसरसम्म छुन देख्न नपाइने अवस्था हुनु हुँदैन। छुन देख्न मात्रै होइन, उपभोग गर्न पाइने गरीको अवसर उपलब्ध हुनुपर्छ। सामाजिक न्याय र समानता प्राप्त हुनुपर्छ। उपलब्धिहरूमा सेयर हुनुपर्छ। र जैविक प्रवृत्तिको पहिलो कुरा हो बाँच्नु। कुनै जङ्गली जनावरलाई तपाईँले खानेकुरा दिनुभयो भने, कागलाई खानेकुरा दिनुभयो भने पहिले सुरक्षित छ कि छैन भन्ने विचार गर्छ, अनि मात्रै खान्छ। किनभने सुरक्षित छैन भने भोक लागेकै भए पनि उसले खाँदैन, भाग्छ त्यहाँबाट। बाँचियो भने त पछि खाउँला भन्ने हुन्छ। त्यसकारण लाइफ इज फर्स्ट। जीवनको सुरक्षा पहिलो कुरा हो, सुरक्षित रहनु पहिलो कुरा हो भन्ने हुन्छ। यसर्थ निर्भय जीवन समाजमा बाँच्न पाउने अवस्था हुनुपर्दछ। साँचो लोकतन्त्रमा निर्भय जीवन बाँच्न पाउने, भयरहित जीवन बाँच्न पाउने, जीव धन अधिकार अवसर कतैबाट कसैले खोज्छ, आफ्नो मान सम्मान खोज्छ भन्ने खालको भय त्रास, त्यस प्रकारको कुनै भय त्रासबाट मुक्त भएको सामाजिक प्रबन्ध हुनुपर्छ। र त्यसै गरेर मानव सचेत प्राणी हो। यसकारण उसले सम्मानित जीवन बाँच्न खोज्दछ। त्यसकारण सम्मानित जीवन बाँच्न पाउनुपर्छ। यो समग्रतालाई समेटेर नै भनिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा। त्यही भनिएको हो हामीले खोजेको समाजवाद उन्मुख लोकतन्त्र, समाजवादतर्फ उन्मुख। यसमा दुविधा हुनुपर्ने कारण छैन। थियो भने पनि अब नराख्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस्तो दुविधा कुनै राखिरहनु पर्ने आवश्यकता छैन। हामी सामाजिक न्याय समानता सहितको एउटा सुन्दर, शान्त, समृद्ध, भयरहित वातावरणको, सबैका अधिकार अवसरहरू उपलब्ध भएको त्यस्तो सुन्दर समाजको परिकल्पनातर्फ अगाडि जाँदैछौँ। यो एनार्किजम, स्टेटलेस राज्यको कुरा हामी गरिरहेका छैनौँ। राज्यको महत्त्व यसपल्टको कोरोनाले पनि फेरि देखाएको छ। बिचमा एकपल्ट राज्य एउटा समन्वयकारी निकाय मात्रै हो, राज्यको खास अर्थ छैन र भूमिका कमजोर गर्दै निजी क्षेत्र बढाउँदै लानुपर्छ भन्ने एक समय चल्यो पश्चिमा मुलुकहरूले त्यसलाई ड्राइभ गरे। तर त्यो कुरा फेल खाइसक्यो। अहिले अझ देखियो कि राज्यको अर्थ, महत्त्व। तर त्यो राज्य शासक राज्य होइन, सेवक राज्य हुनुपर्दछ। त्यो राज्य एउटा वर्ग विशेषको, बलियाको राज्य हुनु हुँदैन, सबैको राज्य हुनुपर्दछ। त्यस संसारको लोकतन्त्रको कुरो गरिएको, नबुझ्नु पर्ने त्यस्तो
जटिलता त के छ र त्यसमा? यसमा यदि कसैको सैद्धान्तिक आग्रह फरक छ भने त्यो बेग्लै कुरा भयो। सैद्धान्तिक आग्रहले मान्न नसकिने हो भने त्यो बेग्लै कुरा हो। कोही पछि पर्न हुन्न, पछाडि परेकोलाई अगाडि ल्याउनुपर्छ। हाम्रो फोकस त्यहाँबाट सुरु हुन्छ। त्यसकारण मैले भने जिडिपी पर क्यापिटा इन्कमबाट होइन, ह्याप्पिनेस इन्डेक्स, डेभलपमेन्ट इन्डेक्स, समग्र मानवीय आवश्यकता आकाङ्क्षाहरूको मूल्य र मानमा त्यसलाई हेर्नुपर्छ। आज दुनियाँ त्यस दिशातर्फ विकास हुँदैछ। सानो देश भए पनि हामीले अवधारणागत हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले यी कुराहरूलाई लिड गरिरहेका छौँ। त्यसकारण यसमा चिन्तित हुनुपर्ने होइन, खुसी हुनुपर्ने अवस्था छ। अर्को यो नयाँ नक्सा प्रकाशित गरेको लिम्पिया दुराली पुलेक र कालापानीको सम्बन्धमा आवाज उठाएको आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको, विशेषण दिइएको पनि म सुन्छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल जस्तो देशले जो दुईटा ठुला बलिया देशहरूका बिचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखावा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यथार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको यस्ता खालका प्रवृत्तिहरू 17वटा चेकपोस्ट उत्तरतिर राखिए। राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी न्यूरने, हामीले स्वाधीनताको एहसास गर्न त के त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति, त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना स्वाधीन, आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। हामी कहिले कहिले सुन्ने गर्छौँ, जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो।
एकजना एउटा सन्दर्भ चाहिँ मैले सम्झाउनु पर्छ कि जस्तो लाग्छ। नेभिल च्याम्बरलेनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलेनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो, इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि च्याम्बरलेनले छोडिदिनुपर्छ, इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिराखेको छ, छोडिदिनु पर्यो भन्ने। त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको। त्यसकारण कुनै भ्रम नरहोस्, म आग्रह गर्न चाहन्छु, इनफ नभनिकन त बनाएको होइन नि यो। किन यो पर्मानेन्ट सरकार बनाइयो? त्यसकारण यो जनादेशबाट आएको हो, जनादेशलाई कदर गर्छ। इच्छा गर्न पाइन्छ, म त्यसमा केही भन्दिनँ। अत्यन्त सम्मान साथ सम्झाउन मात्रै खोज्छु। जनताले इनफ इनफ भन्छ कहिले कहिले। पार्लियामेन्टमा त इनफ इनफ 6 महिना 9 महिनाका हामीले इनफ इनफ देख्यौँ नि त। इनफ इनफ देखेनौँ? शक्तिका खेलहरू, समीकरणहरू, यता र उता, को कहाँ कहाँ कुद्ने, कुदाकुद, दौडा दौड आदि, यो सबै पार्लियामेन्टका इनफ इनफ पनि हामीले देख्यौँ। सबै कुरालाई इनफ इनफ भनेर जवाफ नेपाली जनताले गएको चुनावमा दिएको छ। यो सरकार त्यसैको उपज हो। त्यसकारण यो 1940 तिरको कुरा, अर्को देशको कुरा, त्यो सबै जुत्ता, एउटै जुत्ता सबै खुट्टामा मिल्दैन। यो च्याम्बरलेन र चर्चिलको दृष्टान्त पनि, त्यहाँको जुत्ता 1940 को जुत्ता यहाँ ल्याएर नेपालीका खुट्टामा लाउन खोज्दा धेरै अगाडि बढिसकेको परिस्थितिमा मिल्दैन। कहिले कहिले यस्ता प्रयासहरूले के हुन्छ, भुटोलाई फाँसी दिइन्छ र अनि हक जस्ताको आत्मशासन जान्छ, सुकर्णको हत्या हुन्छ र स्वार्थ जस्ता तानाशाहहरूको उदय हुन्छ। हामीले मार्कोस देखेका छौँ, हामीले इदी अमिन देखेका छौँ, हामीले अरू यस्ता थुप्रै तानाशाहहरू देखेका छौँ। हामी भन्न चाहन्छौँ नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन। कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ, कुनै तानाशाह नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब नेपालमा अधिनायकवादको सम्भावना छैन र नेपाल डेमोक्रेसीबाट पछि हट्दैन। सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भ्रष्टाचारको कुरा गर्दाखेरि मान्छे हाँसे भन्ने कुरा पनि मैले सुने। खुसी भएर हाँसे भने कुन्नी, कसैले मजाकबाट हाँस्ने ठाउँ छैन। पहिले छानबिनै हुँदैन थियो, अहिले छानबिन भएपछि विभिन्न केसहरू गिरफ्तार गर्न थालेपछि, कारवाही गर्न थालेपछि केसहरू देखिए, केसहरू देखिएका छन्। त्यो साँचो हो। पुराना केसहरू पनि हामीले छानबिन गराएका छौँ, त्यो साँचो हो। तर भ्रष्टाचार छानबिन गर्ने, कारवाही गर्ने, त्यसको नियन्त्रण गर्ने त्यो प्रयास तीव्रताका साथ हामी अगाडि बढाइरहेका छौँ। त्यसकारण विचित्र लाग्छ मलाई, यस्तो 38 क्विन्टल सुनको कारोबार भयो, नेपाललाई बाटो बनाएर तस्करी भयो, छानबिन गर्दा त्यो पाइयो। त्यो त भइरहेको रहेछ। छानबिन गरेपछि
मानिसहरू कारबाहीमा छन्, थुनामा छन्, गिरफ्तार भएका छन्, अदालतले केस हेरिरहेको छ। अनि सुनकाण्डको छानबिन खोइ अदालतमा मुद्दा छ, के हो छानबिन भनेको? मान्छे गिरफ्तार भएका छन्, जेलमा हालिएका छन्, जेलमा छन् मान्छेहरू, खोइ छानबिन भएको भनेको? जनता कति लाटो छ, कति मूर्ख छ भने ठान्नु भएको साथीहरूले? जनता त मूर्ख छैन त, त्यस्तो हो। जनता त बुझ्छ नि कुरा। छानबिन भएको छ, मानिसहरू जेलमा छन्, कारबाही भोगिरहेका छन्, मुद्दा अदालतमा छ। सुन ओसार्ने गौडाहरू बन्द गरिएको छ, मजेरीमा लुकाएर राखेको उदेनेर निकालिएको छ, ओडारमा फालेको जङ्गलमा खोजेर निकालिएको छ। यस्तो पनि कहिले हुन्थ्यो र? यस्तो पहिले पहिले गरिँदैन थियो, सुटु जान्थ्यो, त्यसकारण देखिँदैन थियो। अहिले गिरफ्तार गरिएको छ, देखिन्छ। त्यसकारण म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण निर्मूलन एकदम सजिलो विषय हो भन्ने पनि होइन। यो समाजमा व्याप्त भएको एउटा दुराचारको रूपमा चाहिँ अलिक जरा गाड्न खोजेको विषय, यसलाई नियन्त्रण गर्ने प्रयास प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ, बढाइनेछ र यसलाई नियन्त्रण गरिनेछ। त्यसकारण यो आलोचनाका लागि आलोचना त गर्न सकिन्छ, तर जनताले हेरिराखेका छन्, त्यसकारण जनता हाँसिया छन् भन्ने कुरा होइन, जनता यस्ता कुराहरूबाट खुसी भएछ कि यो छानबिन हुँदैछ। हामीले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट हिजो प्रकाशित गरेका छौँ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो
कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो विभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ, हिजो प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न, यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले, हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अंकित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु। एउटा प्रश्न अलिकति केही साथीहरूले उठाउनु भएको छ। 211 नम्बर बुँदामा, नीति कार्यक्रमको 211 नम्बर बुँदामा लप्सीफेदी, रातमाटे हिटौँडा र लप्सीफेदी, रातमाटे दमौली बुटवल ट्रान्समिसन लाइनको 400 केबी ट्रान्समिसन लाइनको उल्लेख छ। त्यसो भएपछि कतिले भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ यो पछाडिको ढोकाबाट एमसीसी ल्याउन खोजियो, जसकेलाबाट एमसीसी छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु, यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी, रातमाटे हिटौँडा र लप्सीफेदी, रातमाटे दमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ। नत्र भने हामीले विद्युत उत्पादन गर्ने, तर विद्युत बहन गर्ने, त्यसलाई लिएर जाने, त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने? त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। त्यसकारण यो प्रश्न
ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसिसीले बनाउँछ, एमसिसीले बनाउँछ, एमसिसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। तर यो बन्छ बनाइन्छ। नत्र भने त हामीले जलस्रोतको धनी देश भन्ने, विभिन्न यति धेरै अहिले हाइड्रो पावर प्रोजेक्टहरू हामी सञ्चालन गरिरहेका छौँ। यति धेरै प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ, ती अब निकट भविष्यमा पुरा हुँदैछन्। ट्रान्समिसन लाइन बनाउन 4-5 वर्ष कमसेकम लाग्छ। विद्युत उत्पादन गरेको विद्युत बोक्ने त्यो माध्यम चाहिँ हामीसँग छैन। कतिवटा हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। लगानी गरेर उत्पादन भएर कहाँ लाने? ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन। त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ। पहिलो कुरा। दोस्रो कुरा, एमसिसी भनेको मेरो विचारमा यस गरिमामय सदनले छलफल गरेर निष्कर्ष आफूले निकाल्नु पर्यो। अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, एमसिसी सम्झौता गर्यो। अविच्छिन्न उत्तराधिकारको हिसाबले यस सरकारले, अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले गरिमामय सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो। यो एमसिसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गरे र अविच्छिन्न उत्तराधिकारवाला हुन्छ सरकार भनेको। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन। त्यसको सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बीचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको, निर्णयहरूको स्थिरताको, स्थायित्वको विश्वसनीयता, त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने? कुनै देशले अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिनँ भन्छ भने कसरी गर्ने? त्यसकारण सम्झौता गर्ने बेलामा हरेक देशको हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होशियार हुनुपर्छ, सावधान हुनुपर्छ, नत्र त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसका अरू छलफलका दलहरूभित्र छलफलका अथवा मान्यजीहरूका बीचमा छलफलका सोचका भिन्नताहरू हुन सक्छन्। त्यति बेलै प्रकट हुनुपर्थ्यो सम्झौता हुनुभन्दा अगाडि। भएन भने अहिले पनि छलफल गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो छलफल गर्न सकिन्छ। एमसिसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, त्यस गरिमामय सदनले निर्णय गर्न सक्छ। यहाँ सभामुखको टेबलमा आइसकेका छ, संसदले निर्णय गर्न सक्छ। त्यसभन्दा अगाडि दलहरूका बीचमा केही गर्नु छ, दलहरूमा छलफल गर्नु छ, दलहरूमा कुनै अरू कुराहरू छन् वा त्यस सम्झौताका कुराहरूमा अरू